रियलाइज नै गरेको छैन भन्ने यस्तो कुरा गर्नु मैले रियलाइजै गर्न सकेको छैन भनेकै छैन। रियलाइज गरेर मात्रै त्यतिले पुग्दैन। अब श्रृङ्खला तपाईँले अभियान चलाउनु भयो, टिक्यो त। तपाईँको साङमा अझै चाहिँ तपाईँको गैरदलीय समुदाय भइदियो भने ठिक थियो, अहिलेसम्म हाँकिराख्नुहुन्थ्यो। त्यो रियलाइजले पुगेन। त्यसलाई श्रृङ्खला भनेर सङ्ख्यात्मक हिसाबले बढाउनु पर्यो भन्न खोज्या हो क्या सर। त्यस्तो पीडा छ जान्दा जान्दै एकतामा बल हुन्छ भन्ने पनि त्यो त सानै 4-5 कक्षामा पढाइ हुन्छ क्या। तपाईँ डिग्री पिएचडी गरे पनि 5 कक्षामा के हुन्छ भन्दा एकतामा बल हुन्छ, एउटा पेन्सिल भाँच्न सकिन्छ, 10वटा पेन्सिल भाँच्न सकिन्न भनेर सिकाएको क्या हामीलाई गुरुहरूले। भने यो दलितको ट्याग हामीले बोकेको होइन, तपाईँहरूको पुर्खाले बोकाइदिएको। सुन्नुहोस् त्यसो भए किन लगाउने तपाईँहरू नै छोड्ने हामी? तपाईँहरूको दायित्व छोडाउने। आरक्षण कसले दिएको हो, किन दिएको हो? यही ट्याग गरिदिएको बिहे चाहिँ 15-16 वर्षमा हुँदाखेरि त्यो वैध हुन्छ। तर त्यही अब एउटा युगल जोडीहरू, परिवर्तनकारी जोडीहरू आफ्नो स्वेच्छाले बिहे गर्दाखेरि होइन, त्यसलाई चाहिँ अब कानुन लगाउने विभिन्न कुराहरू छ। त्यो हुँदाखेरि तेस्रो कुरा के गर्नुपर्छ भने सामाजिक संस्कृतिलाई घुलमेल कसरी गर्ने, एकअर्काको संस्कृति कसरी एक्सेप्ट गर्ने र अन्त कानुन कसले बनाउँछ? कानुन कसले बनाउँछ? कानुन त सुन्नुहोस्, कानुन कसले बनाउँछ? संसदले बनाउँछ, राइट? ठिक छ, हो कि होइन? संसदमा होइन तपाईँको चाहिँ नि दोस्रो संविधान सभा र पहिलो संविधान सभामा पूर्ण समानुपातिक समावेशी सिद्धान्त अनुरूप कतिजना दलित समुदायका मान्छेहरू संविधान सभाको सदस्य भएका थिए, हेक्का छ कि छैन तपाईँलाई? यस्तो छ। दर्शकवृन्द नमस्कार, हामी यति बेला लुम्बिनी प्रदेशको दाङ जिल्लाबाट बोलिरहेका छौँ। दर्शकवृन्द, चितवन जिल्लामा घटेको एउटा घटनाले अहिले फेरि एक प्रकारले नेपालमा चाहिँ हलचल पैदा भएको छ। त्यसलाई कतिले धर्मसँग जोडेका छन्, कतिले सांस्कृतिक एउटा चाहिँ आन्दोलनको रूपमा चाहिँ लिएका छन् भने समग्र रूपमा चाहिँ हेर्दाखेरि दलित समुदाय एटलिस्ट हामीले भन्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, दलित समुदाय, कथित दलित समुदाय खुसी चाहिँ छैन, नाराज छ, दुःखी छ। हामीले चाहिँ दलित समुदाय 60 लाख आफूलाई दाबी गर्ने 60 लाख दलितहरू किन दुःखी छन् त? किन खुसी छैनन्? किन यो समाजलाई हाम्रो समाज हो भनेर चाहिँ भन्न सकिराखेका छैनन्? किन क्रान्तिका कुराहरू गरिराखेका छन्? यो विषय अत्यन्त गम्भीर छ, संवेदनशील छ र यसको जरा कहाँसम्म फैलिएको छ पत्ता लगाएर यसलाई चाहिँ निर्मूल गर्नुपर्ने आवश्यकता छ। दलित समुदायलाई पनि राज्यको मूल प्रवाहमा, मेन स्ट्रिमिङमा ल्याउन पर्ने आजको टड्कारो आवश्यकता हो। दर्शक, नेपालको संविधान बनेका ऐन नियम कानुनहरूले विभेद कतै पनि छैन भनेको छैन, विभेद गर्न पाइँदैन। विभेद गर्यो भने कानुन त सजाय समेत हुन्छ, सजायको समेत व्यवस्था गरेको छ। तर पनि फेरि दलित समुदायले आफूमाथि भएका घटनालाई किन जातीय रूपमा चाहिँ हेर्छन्? किन यो जातीयताकै कारणले घटेको घटना हो भन्छन्? नवराज विकको हत्याकाण्डदेखि लिएर अहिले भीमबहादुर विकको हत्याकाण्डसम्म आइपुग्दासम्म किन व्यक्तिगत रूपमा भएका कुराहरूलाई समेत जातीयताकै रङ दिइरहेका छन् भन्ने प्रश्न पनि अर्कोतर्फ उठिरहेको छ। दर्शक, यसै विषयमा हामीसँग यति बेला चाहिँ दाङलाई ट्रान्जिट बनाएर चितवन जिल्ला एउटा छलफलको लागि जाँदै गर्नुभएका प्रख्यात लेखक तथा राजनीतिक विश्लेषक, दलित अभियानकर्मी, विशेष गरेर सामाजिक रूपले चाहिँ राष्ट्रिय दलित मुक्ति जागरण अभियान नेपालका पूर्वी संयोजक राजेश विद्रोही यहाँ हुनुहुन्छ। उहाँलाई मैले एउटा दार्शनिकको रूपमा समेत बुझेको छु, चिनेको छु। उहाँका चाहिँ सामग्रीहरू पढ्दा, लेख्दा र हेर्दा त्यस्तो खालको मैले चाहिँ पाएको छु। समग्र दलित आन्दोलनले भन्ने गरिएको छ कि मतलब यो दिशाहीन, गतिहीन र मतिहीन जस्तो देखिएको दलित आन्दोलन, एउटाले एउटा कुरा गरेको छ, अर्कोले अर्को कुरा गरेको छ, अर्कोले अर्को कुरा गरेको छ। अझ समग्रमा भनिदिउँ, दमाईले एउटा कुरा गरेको छ, कामीले एउटा कुरा गरेको छ, सार्कीले एउटा कुरा गरेको छ, हिमाली दलितले एउटा कुरा गरेको छ, पहाडी दलितले अर्को कुरा गरेको छ, तराईको दलितले अर्को कुरा गरेको छ। मतलब समग्र रूपमा चाहिँ एउटा एकीकृत रूपमा चाहिँ त्यो दलित आन्दोलनलाई चाहिँ कहिलेसम्म चाहिँ त्यो अर्धमृत अवस्थामा रहेको आन्दोलनलाई चाहिँ बोकेर सजीव मान्छेहरू हिँड्ने कि बिसाउने कि अथवा चाहिँ यसो गन्तव्य के भन्ने विषयमा हामी कुरा गर्छौँ। राजेशजी, स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँलाई मैले राजनैतिक विश्लेषकको रूपमा पनि चिन्छु। तपाईँ को हो, मलाई यो परिचय दिनुहोस् न प्लिज। पहिला त यो बुझ्नुपर्छ,
कि हामीले यति बेला राष्ट्रिय दलित मुक्ति जागरण अभियान हामी देशैभरि सञ्चालन गरेका छौँ। यसका म पूर्वी संयोजक, पश्चिममा खगेन्द्र सुनारले हेरिराख्नु भएको छ र राजनीतिक हिसाबले म अहिले जसपाको केन्द्रीय सदस्य हुँ। जसपाको तपाईँ केन्द्रीय सदस्य समेत हुनुहुन्छ। तपाईँको गृह जिल्ला, तपाईँको पृष्ठभूमि पनि अलिकति थोरै बताइदिनुहोस् हाम्रो दर्शकवृन्दको लागि, किनभने तपाईँसँग गरेको कुराकानीले अर्थ राख्न सक्छ। अनि मेरो त अब सप्तरी घर हो, सप्तरी जिल्ला घर हो र मेरो राजनीतिक यात्रा जीवन भनेको अब 12-14 वर्षको उमेरदेखि हो र मैले खास गरी 10 वर्षको जनयुद्धमादेखि नै राजनीतिक यात्राको सुरुवात भएको हो र म त्यहीबाट नै अहिलेसम्म निरन्तरता दिइरहेको अवस्था। भनेपछि तपाईँको पूर्व ब्याकग्राउन्ड चाहिँ माओवादी ब्याकग्राउन्ड हो? एकदम रियल। तपाईँले किन पार्टी परिवर्तन गर्नुभयो? होइन, पार्टी परिवर्तन भन्दा पनि हामीले अहिलेको सामाजिक जुन धरातल छ र यथार्थता छ, जुन गतिमा गइरहेको अवस्था छ, हामीले पनि त्यो गतिशीलता सँगसँगै जानुपर्छ र बहनुपर्छ भन्ने धारणाको कारण मात्रै हो, यो पार्टी परिवर्तन होइन। भनेपछि तपाईँ मधेसवादी भनौँ न दल केन्द्रित व्यक्ति पनि हो, अथवा चाहिँ तपाईँ एउटा क्षेत्रीयताको राजनीति गर्नुहुन्छ भनेर हामीले बुझौँ कि तपाईँ समग्र चाहिँ नेसनल वाइज राजनीति गर्नुहुन्छ? यो चाहिँ यही हो क्या समस्या। अब मधेसी दललाई मधेस केन्द्रित दल भन्छ, मधेसी दल भन्छ, फोरम भन्छ, यी सारा कुराहरू के हो? यो पनि एउटा सङ्कुचित मानसिकता हो। हेर्नुहोस्, यत्रो जसपा राष्ट्रिय पार्टी हो, राष्ट्रिय मुभमेन्टमा अहिले जोडिसकेका छ। घटनाक्रम त एउटा समूहबाट, एउटा क्षेत्रबाट, जहाँबाट पनि हुनसक्छ, तर त्यसले राष्ट्रिय राजनीतिमा परिवर्तनमा भूमिका खेल्यो कि नै खेलेन, त्यो महत्त्वपूर्ण कुरा हुन्छ कि त्यो बिर्सिदिन्छ क्या। ओके राजेश विद्रोहीजी, तपाईँसँग अहिले मैले चाहिँ खासमा तपाईँको राजनैतिक यो आइडेन्टिटी मैले जस्ट राजेश विद्रोही को हो त, हु इज राजेश विद्रोही भन्ने तपाईँका प्रिय, तपाईँका फ्यान, तपाईँका चाहिँ फलोवर्सहरूको लागि यति राखेँ। मैले विशेष गरिकन चाहिँ राष्ट्रिय दलित मुक्ति जागरण अभियान नामक एउटा लुज फोरमको रूपमा चाहिँ तपाईँहरू अहिले देशैभरि क्रियाशील हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र दलित समुदायको मुक्तिका लागि तपाईँहरू विभिन्न पार्टीमा संलग्न, विभिन्न विचारधारा बोकेका व्यक्तिहरू एउटै फोरममा भएर एउटा लुज फोरमको रूपमा चाहिँ हुनुहुन्छ र तपाईँहरूले क्रान्ति गर्ने सोच बनाउनु भएको छ, राइट? यो विषयमा म तपाईँसँग कुरा गर्न चाहन्छु। सबैभन्दा पहिलो प्रश्न तपाईँलाई मैले अलिकति भूमिकामा पनि भने, नेपालको दलित आन्दोलनको गन्तव्य के एउटा स्पष्ट दृष्टिकोण कहाँ पुग्ने हो? तपाईँहरू पुग्ने ठाउँ कुन हो? होइन, हामीले यही हो कि समस्या। हाम्रो दलित आन्दोलन र को मुख्य गन्तव्य भनेको मुक्ति नै हो, अधिकार नै हो, जो 5000 वर्षदेखि भन्दा पनि पुरानो उत्पीडनको जड छ, होइन? त्योबाट मुक्ति नै हो, होइन? अरू मानव जस्तै, अरू समुदाय जस्तै समान रूपमा बाँच्न पाउने कुरा नै हो। मानव भएर बाँच्ने कुरा नै ठुलो कुरा हो। यसको गन्तव्य कुनै ठुलै गन्तव्य होइन। यो हामीले सामान्य रूपमा गर्न सक्छौँ, सामान्य रूपमा आत्मसाती गर्न सक्छौँ, तर त्यो हुन सकेको छैन, त्यो गर्न सकेका छैन, गर्न सक्नु भएको छैन। तर तपाईँहरूकै सहयोद्धाहरूबाट, सहकर्मीहरूबाट चाहिँ के कुरा आइरहेछ भन्दाखेरि तपाईँहरूको आन्दोलनको स्वरूप पनि स्पष्ट छैन क्या राजेशजी, होइन? जस्तो कसैले भन्नुहुन्छ अब विद्रोहको अपरिहार्यता, त्यसमा पनि सशस्त्र विद्रोहको अपरिहार्यताको कुरा गर्नुहुन्छ, कतिले जनचेतनाको कुरा गर्नुहुन्छ। तपाईँ जस्तो राजनीतिक कर्मीले एउटा चाहिँ आइडियोलोजिकल्ली चाहिँ चेन्ज गर्नुपर्छ, ग्रेजुअल्ली चेन्ज हुनुपर्छ, त्यसमा हामीले केही धक्का दिनुपर्छ भन्ने किसिमको सोच, त्यसमा पनि राजनैतिक चेतना नै उच्चतम चेतना हो र राजनीति मार्फत नै परिवर्तन सम्भव छ भन्ने तपाईँले सोच राख्नुहुन्छ। त्यो यो इन्टिग्रेटेड रूपमा चाहिँ तपाईँहरूको आन्दोलन अगाडि बढ्न नसक्नुको कारण के होला? भोलि बिहान चाहिँ खगेन्द्र सुनारले हतियार उठाउँदै गर्दाखेरि, केशव परियारले हतियार उठाउँदै गर्दा राजेश विद्रोहीले हतियार उठाउने कि नउठाउने, मतलब तपाईँहरूको धरातल के हो? सिद्धान्तको धरातल के हो? यस्तो छ विष्णुजी, मेन कुरा के बुझ्नुपर्छ भने, म अघि पनि भने, हाम्रो आत्मसम्मान र स्वाभिमान ठुलो कुरा हो, अरू वर्ग र समुदाय जस्तै हो। र अर्को कुरा के हो भनेदेखि, दलित समुदायमाथिको जुन उत्पीडन छ, जुन विभेद छ, जुन अत्याचार छ, होइन? पशु झैँ व्यवहार गरिन्छ, होइन? पशुलाई त अलिक एउटा सम्मानजनक व्यवहार पनि हुन्छ, तर दलित समुदाय त्यो पनि गरिने स्थिति छैन। र अर्को कुरा तपाईँले जुन कुरा गर्नुभयो नि, क्रान्ति, मान्छेले क्रान्ति भन्न बित्तिकै हिंसा बुझिदिन्छ क्या। हामीले हिंसा बिनाको पनि क्रान्तिको कार्यभार पुरा गर्न सक्छौँ नि, यो कुरा मान्छेको दिमागमै छैन क्या। जस्तै अहिले मैले अघि पनि भने नि कि 4-5 हजार वर्षको जुन सामाजिक विभेद छ, जाति विभेद छ, छुवाछुत छ, विभिन्न किसिमको सामाजिक विकृति र विसङ्गतिहरू छ, यो धेरै ठुलो विशाल रूपमा छ क्या। यसलाई यति छिटो हामीले क्लिन गर्न सक्दैनौँ। त्यो हुँदाखेरि हामी स्टेप बाई स्टेप हरेक क्षेत्रमा केही न केही जागरण, केही न केही चेतना हरेक समुदायमा त्यो छिर्नुपर्ने आवश्यकता छ। त्यो दलितमा मात्रै होइन,
मैले त झन् के भन्न चाहन्छु भनेदेखि कि दलित समुदायको जुन समस्या छ त्यो दलितले होइन कि गैर दलित समुदाय अथवा चाहिँ गैर दलित भित्रको पनि जो शासक वर्ग थिए, जो सम्भ्रान्त वर्ग थिए, जो समाजलाई गाइडेन्स गर्थ्यो र दमन गर्थ्यो अथवा चाहिँ शासन गर्थ्यो, ती मानिसहरूले आफ्नो शासन सत्ता अथवा चाहिँ आफ्नो शासकीय चरित्रलाई लम्ब्याउन विभिन्न किसिमको प्रक्रिया अन्तर्गत यो जातीय विभेद, छुवाछुती, धर्म विभिन्न कुराहरू आएको हो खासमा। त्यो हुँदाखेरि उनीभित्र पनि गैर दलितभित्र पनि तपाईँको यो प्रभाव छ, त्यहाँ पनि विभेद छ, त्यहाँ पनि छुवाछुत छैन त? छ, दलितभित्र पनि छ, बाहुनभित्र पनि छ, अनि जनजातिभित्र पनि छ, सबैभित्र। एक्ज्याक्टली। तपाईँहरूलाई एउटा लाग्ने आरोप चाहिँ के छ राजेश जी भने तपाईँले आफैले पनि त्यो कुराको उठान गर्नुभयो, मैले प्रश्न पक्कै पनि राख्ने थिएँ। अहिले गैर दलितहरूको केही एङ्गलबाट कुनै कोणबाट चाहिँ के कुरा आइराखेको छ भने हामीलाई मात्रै कति भन्नुहुन्छ तपाईँहरूले, होइन? तपाईँहरूको दलितभित्रै पनि जस्तो के कुरा गरौँ, अब विश्वकर्मा समुदायले परिवार समुदायको छोरीबेटी समेत नचलाउने, होइन, विवाह नै नगर्ने, एकदम बारबन्धन चाहिँ राख्ने। अब सार्की समुदायले परिवार समुदायमाथि पनि त्यसै गर्छ, परिवारले फेरि पनि तपाईँको वादी समुदाय, गाइने समुदाय, होइन, मतलब दलितभित्रै पनि त झन् खतरनाक तरिकाले तपाईँको चाहिँ विभेद छ। बरु बाहुन क्षेत्रीहरू परिवर्तन हुन, मतलब गैर दलितहरू चाहिँ परिवर्तन हुने सङ्केत देखियो, तर दलित समुदाय चाहिँ परिवर्तन हुने सङ्केत देखिएन कि यो सत्यलाई स्वीकार गर्नु चाहिँ गर्नु होइन। मैले एकदम स्वीकार छु, होइन विष्णुजी, किनभनेदेखि अब गैर दलित समुदाय अथवा ब्राह्मण समुदाय के छ भनेदेखि उसको शिक्षा, चेतना, हरेक कुराहरू विगत ब्राह्मण समुदायलाई त एउटा स्कुलिङ जस्तै बुझिन्थ्यो नि। एक्ज्याक्ट, होइन? त्यो हुँदाखेरि उनीभित्र जुन एउटा सोच आजदेखिको होइन विगतदेखिको पनि त्यो समाजको एउटा प्रभुत्व वर्ग हो, अनि चेतनशील वर्ग हो, त्यो शिक्षित वर्ग हो। त्यो हुँदाखेरि उनीमा परिवर्तन स्वाभाविक हो, होइन, उसले परिवर्तन हुन चाहन्छ। तर त्यही भित्रका पनि के छ भनेदेखि जो अझै पनि समाजलाई विखण्डन गरेर, अझै पनि समाजलाई विकृतिकरण गरेर त्यहीभित्र आफूलाई चाहिँ आफ्नो दुनो सज्याउने काम गरेको त्यहाँभित्र पनि छ। त्यसो भएपछि यो डलरवादी दलितहरूले बिगारेको भन्नु खोज्नु भएको हो? डलरवादी दलित होइन, दलित आज थोरै अलिअलि चाहिँ सङ्घ संस्था खोलेर गरे होला। त्योभन्दा अगाडि त तपाईँको दलितको नाममा त गैर दलितहरू अथवा चाहिँ मुठीभरका ब्राह्मण क्षेत्रीहरूले लुटेर खाइसक्यो। अहिले त के भन्छ त पटझर जस्तो हुन्छ नि, त्यो चाहिँ मात्रै आइपुगेको छ दलितको घरसम्म। त्यो हुँदाखेरि नेपालमा बनेको नेपालको संविधानले प्रदत्त गरेका हक अधिकारहरू, होइन, एउटा चाहिँ तपाईँको मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको सबै समान हुने कुराहरूदेखि लिएर चाहिँ, होइन, यो छुवाछुत विरुद्धको चाहिँ कसुर नियमावली 2068देखि लिएर चाहिँ जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सन्धि अभिसन्धिहरूमा नेपालले चाहिँ हस्ताक्षर गरेको छ, ती सब फेक हुन्, ती सब ढोङ हो, ती सब दिखावा हो। दलितको क्षेत्रमा चाहिँ कानुनी रूपमा अथवा राज्य नै अग्रसर भएर अहिलेसम्म केही पनि गरेको छैन भन्ने तपाईँको आरोप? यो यति राम्रो कुरा हो नि विष्णुजी, के बुझ्नुपर्छ भने अहिलेसम्म जति पनि कानुन नीति निर्माण भयो देशमा, त्यो कसले निर्माण गर्यो र कसले चलाइरहेको छ, त्यो कुर्सीमा को बस्यो? एक्ज्याक्टली विद्रोहीजी जोड्नुहोला, तपाईँले सुन्नुहोस्, जोड्नुहोला। 2007 सालमा क्रान्ति गर्दाखेरि, होइन, क्रान्ति नायकको रूपमा एकजना दलितको नाम लिनुहोस् त सर। क्यान यू होइन, मलाई 2017 सालको कुरा गर्नुहोस्, जति बेला राजा महेन्द्रले कु गर्नुभयो, होइन, राजा महेन्द्रको पनि विश्लेषण एकातिर होला, राइट? त्यसै गरी तपाईँको 35 साल 34 साल, होइन, जनमत सङ्ग्रहका कुराहरू 46 साल, 62 63 वसन्त क्रान्ति, 10 वर्ष द्वन्द्व, सर्वोच्च कमान्डर एकजना बाहुन क्षेत्रीले त आखिर गरे त परिवर्तन त बाहुन क्षेत्रीले चाहेकै होइन भन्ने एङ्गलबाट तपाईँको लवज त ठिक भएन। होइन, मैले त्यो भन्न खोजे होइन, तपाईँले एकदम गलत बुझ्नुभयो के। तपाईँले के बुझ्नुपर्छ भने बाहुन क्षेत्रीले गर्न खोजेको भन्न खोजे होइन, मैले जुन श्रृङ्खलाबद्ध रूपमा जुन आवश्यकतामा हुनु पर्थ्यो, होइन, त्यो हुन सकेन, त्यो गर्न सकेन। किन गर्न सकेन भनेदेखि जुन अहिलेसम्म तपाईँले नै भन्नुभयो 2007 सालदेखि 42 साल अथवा 17 साल अथवा त्योभन्दा पछि 62-63 को आन्दोलन 10 वर्ष जनयुद्धसम्म आइपुग्दा उनीहरूले गाइडेन्स गरे, त्यो ठुलो कुरा होइन। गाइडेन्स सही ढङ्गमा समाजले खोजेको कुरा, जनताले खोजेको कुरा त्यो अस्थायित्व दिन सक्यो कि सकेन, मूल कुरा त्यहाँ हो। त्यसो भए तपाईँको सुन्नुहोस् न, त्यसो भए ठिक छ, हामी फेरि राजनीतिक बहसतिर पनि यो जान सक्छ, इट्स ओके। त्यसो भए
भए अहिलेसम्म भए गरेका परिवर्तनहरू दलित मुक्तिका लागि पर्याप्त छैनन् भन्ने नै निष्कर्ष होइन एकदम कागजमा सीमित भयो व्यवहारमा कसले लागू गर्ने यस्तो छ व्यवहारमा कसले लागू राज्यले जुन नीति नियम बनाउँछ निर्देशन बनाउँछ सबभन्दा पहिला के बुझ्नुपर्छ राज्यले त्यसलाई फलो गर्नुपर्छ राज्यले त्यसको नाम अरबौँ खरबौँ ढुकुटीहरू सखाप गर्छ तर परिवर्तन त्यसको उपलब्धि किन भइरहेको किन हुँदैन त्यही त मैले तपाईँलाई सोधिरहेको छु किन हुँदैन त त्यो ठाउँमा छैन नि त किन तपाईँको पार्टी त छ त जसपा छैन तपाईँको उपेन्द्र यादव तपाईँको चाहिँ बाबुराम भट्टराई हुनुहुन्न यस्तो छैन पार्टी भनेको के हो भनेदेखि तपाईँले 10 वर्ष द्वन्द्व तपाईँ के का लागि गर्नु भएको न त्यतिखेर हामी के का लागि गर्यो किन गर्यो भन्दाखेरि हाम्रो चेतना यस्तो छ हाम्रो चेतना जतिसम्म थियो त्यतिसम्म हामी गर्यो तर अहिले के छ भने हाम्रो चेतना फरक भएको कारण हामी फरक ठाउँमा छौँ राजेशभित्र आज फरक ठाउँमा आएको छ त्यो हुँदाखेरि त्यो दोष दिन मिल्दैन हामीले विगतको कुरा कोट्याउनु भन्ने होइन अमूर्त कुरा नगरौँ सर सुन्नुहोस् अमूर्त कुरा नगरौँ मूर्त कुरा के हो भन्दाखेरि कानुन त बनाएको छैन तपाईँहरूको अहिलेको आन्दोलन त अब कानुन बनाउनु पर्छ भनेर त छैन नि हैन तपाईको सुन्नुहोस् तपाईको प्रत्येक वडामा तपाईको चाहिँ दलित समुदायको मान्छेलाई महिलालाई दलित महिला सदस्य अनिवार्य गरेको छ प्रत्येक तपाईको चाहिँ हैन प्रत्येक तपाईको चाहिँ दलित आयोग गठन भएको छ व्याधि विकास परिषद गठन भएको छ हैन तपाईहरुलाई चाहिँ दिन पर्ने र तपाईहरुले माग गरे बमोजिम त राज्यले त सबै दिएको छ नि अब इम्प्लिमेन्टेसन गर्ने सवाल जुन छ इम्प्लिमेन्टेसन गर्ने सवालमा टेक फर इक्जाम्पल सैद्धान्तिक रूपले र आइडियोलोजिकली कुरा नगरौँ जनताले बुझ्ने शब्दमा भन्नुहोस् तपाईले दलित र गैर दलितको बिचमा लफडा पर्छ जातीय रङ दिइन्छ राइट तपाईहरु अदालत किन जानुहुन्न त्यो भएको कानुनलाई चाहिँ प्रयोग गर्न नसक्ने दलितहरु अनि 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 चाहिँ आरोप चाहिँ बाहुन क्षेत्रले लगाएर यो गलत कुरा हो अहिलेसम्म जति पनि तपाईको लकडाउन अवधिभरिकै घटनाक्रमलाई हेर्ने हो भनेदेखि अहिलेसम्म जति पनि मुद्दा परे लगभग 60-70 जना दलितमाथि हिंसा भयो हत्या भयो हैन तर अहिलेसम्म अदालतमा कुदिराखेको छ पीडित परिवार तर अहिलेसम्म न्याय दिएको छैन भनेपछि के बुझ्नुपर्छ भने त्यो पुलिस प्रशासन और अदालतमा बस्ने मान्छे को छ गैर दलित छ न त हुनु पर्थ्यो नि किन यसरी जुनिया कानुन त्यसो भए तपाईले भन्न खोजेको चाहिँ यो देशमा भएको कानुन चाहिँ दलितहरूलाई फरक किसिमले लागू हुन्छ र अन्य समुदायलाई रियल हो एकदम त्यही नजरले किनभने लिडरसिप गर्ने मान्छे कानुन के छ भने खिचडी कानुन छ हाम्रो देशको अझै पनि दोधारमा देखाउने अनि के भन्छ तपाईको त्यति मात्रै हैन तजबिमा भर पर्छ भनिन्छ न्यायाधीशको हातमा छ न्यायाधीश पनि अहिले कस्तो छ पार्टीय राजनीतिक दलको भागवण्डामा जान्छ त्यो हुँदाखेरि न्याय पनि अहिले भागवण्डा नेपालको न्याय प्रणालीमा चाहिँ दलित समुदायलाई विश्वास छैन अहिले त विश्वास कसरी हुन्छ अहिले त तपाईको न्याय मुक्ति र हक अधिकारको कुराहरू पनि तपाईको भागवण्डाको आधारमा हुन थालेको छ जातीयताको आधारमा हुन थालेको छ नभए आज लकडाउन अवधिभरिमा 60 जना मान्छे जुन हत्या गरियो विभिन्न नाममा हत्या भयो दलितको त्यो खोइ त नि ओके राजेश विद्रोही सर मैले तपाईलाई प्रश्न राख्न चाहे तपाईहरुले कुन आधारले भन्नुहुन्छ कि लकडाउनको अवधिभरमा 60 जना दलित समुदायका मान्छेको हत्या भयो र ती जातीयताकै कारणले गर्दाखेरि हेर्नुस् दलित भएकै कारणले गर्दाखेरि हेर्नुस् है हत्या आफैमा राम्रो होइन म समर्थन गर्दिन कानुनी राजमा विश्वास गर्ने तपाई हामीले हत्या जस्तो जघन्य अपराधलाई स्वीकार गर्दैनौँ हामी घोर भर्त्सना गर्छौँ अपराधीलाई कडाभन्दा कडा सजाय पाउनुपर्छ यसमा कुनै शंका छैन तर इस्यु समग्र दलित 60 लाख दलित समुदायको चाहिँ नेपालको इन्टिग्रिटी एउटा चाहिँ आत्मस्वाभिमान र एकताबद्ध नेपाल देख्न चाहनेहरूले त सबै सन्तुष्ट भएको हुनु पर्यो नि हैन सुन्नुस् अब यसमा चाहिँ तपाईहरुले कुन नीति नियम अथवा चाहिँ कुन प्रोसेस प्रक्रिया इन्डक्सन डिडक्सन कुन मेथड प्रयोग गरेर तपाईले चाहिँ अध्ययन अनुसन्धान प्रतिवेदनको आधारमा तपाईले जातीय नै हो भन्न सक्नुहुन्छ तपाईले भन्दै हुन्छ 2-4 जना दलित नेताहरूले चाहिँ यो जातीय तपाईले म लडाउँला तपाईले मलाई जित्नु होला मैले के भन्ने अब मलाई चाहिँ दलितले कुट्यो म बाहुन भएकै कारणले कुट्यो भन्न मिल्छ यस्तो छ विष्णुजी यो ठुलो कुरा गरेर धेरै ठुलो जोरले बोलेर न्याय सम्पादन हुँदैन तपाईले जुन कुरा भन्नुभयो नि जहाँ पनि जुन ठाउँमा घटना भएको छ हैन कतिपय ठाउँमा जो जातीय रङको आधारमा भएको छ कुनै पनि घटना हुनुभन्दा अगाडि पहिला देख्ने मान्छेको जिन हुन्छ नि जुन दृष्टि हुन्छ नि मूल कुरा त्यो हुन्छ जुन कारणले घटना घटिन्छ नि त्यो मूल कारण हुन पुग्छ तपाईको जति पनि नवराज विगतलाई हेर्नुस् तपाईको मधेसमा शम्भु सदा त्यति मात्रै हैन तपाईको प्रहरी हिरासतमा पनि मारिएका छन् विजय रामहरू हैन निरञ्जन रामहरू त्यति मात्रै हैन राजेश ऋषिदेव त्यसपछि रोशन राम
होइन त्यसपछि त्रिभुवन राम यिनीहरूको घटनाक्रमलाई नजिकबाट निहाल्नुहोस्। त्यो अरू कुनै पनि होइन, अरू पनि छ, तर यी घटना नमुना घटनाहरू तपाईँ जातीयताकै कारणले हो, त्यो जिनकै कारणले हो, अरू कुनै पनि होइन। यसलाई ढाकछोप जतिसुकै गरे पनि त्यो त्यही हो। कतिपय ठाउँमा मान्छेले उच्छृङ्खल ढङ्गले यसलाई चाहिँ जातिकै कारणले यसो गरियो भन्ने कुराहरू लुकिसक्यो, तर जो जातीयताकै कारणले भएको छ होइन त्यो फाइल लगेर तपाईँहरू संयुक्त राष्ट्र सङ्घसम्म अथवा चाहिँ जो अन्तर्राष्ट्रिय फोरमहरू छन् त्यहाँसम्म तपाईँहरू किन जान सक्नु त किन जान सक्नुहुन्न? अर्को कुरा ल ठिक छ, यसको जवाब चाहेँ मैले। पहिलो कुरा के बुझ्नुपर्छ विष्णुजी, कि हामीले अन्तर्राष्ट्रिय जगतमा जाने कि अनि सर्वोच्चमा जानुभन्दा पनि पहिलो कुरा के बुझ्नुपर्छ भने सबभन्दा ठुलो कुरा भनेको समाज हो। सबभन्दा ठुलो कुरा भनेको मान्छेको मनोविज्ञान हो, सोच र चिन्तन हो। जबसम्म यो सोच र चिन्तनलाई हामीले क्लिन गर्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ भने हामी जतिसुकै सर्वोच्चमा गए पनि, जतिसुकै अन्तर्राष्ट्रिय अदालतमा गए पनि हाम्रो समाज जस्ताको तस्तै हुन्छ, मुद्दा त्यही अदालतमा विचाराधीन रहिरहन्छ। त्यो ठुलो कुरा होइन। त्यो हुँदाखेरि हामी जुन राष्ट्रिय दलित मुक्ति जागरण अभियान, यसले साझा अभियान हामी भनेका छौँ। यो दलितको मात्रै होइन, तर सबभन्दा पछाडि परेका किनाराकृत भएका पिँधमा रहेका दलित नै हो। अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी, मधेसी दलसम्म आइपुग्दाखेरि उनीहरूले के नारा लगाए? सरबराह वर्गको नारा लगाए, मजदुर किसानको नारा लगाए, तर त्यो क्षेत्रमा सबैभन्दा धेरै काम गर्ने त दलितै हो नि त। सबभन्दा होइन एकछिन सबैभन्दा धेरै काम गर्ने यदि त्यतिखेर सरबराहको ठाउँमा मजदुर किसानको ठाउँमा दलित भनिदिएको भए त्यो अवस्था रहने थिएन। उनीहरूको चेतना स्तर र सामाजिक चिज पनि उठान हुन्थ्यो कि, तर के भइदियो भने वर्गीय नारा अथवा सामूहिक सार्वजनिक नाराभित्र के गर्यो? लुटेर खाने धन्दा मात्रै हो। तपाईँले भन्न खोज्नु भएको अब जातीय युद्ध आवश्यक छ नेपालमा? होइन, जातीय युद्ध होइन, जातीय जागरण होइन, जातीय जागरण र चेतनामूलक होइन अभियानको खाँचो छ। यो जातीय आन्दोलन होइन, होइन जातीय विद्रोह चाहिँ होइन। जातीय विद्रोह किन गर्नु पर्यो? तपाईँहरूले कति हामीले राष्ट्रिय दलित मुक्ति जागरण अभियान पनि यो दलितको लागि मैले अघि पनि भने यो साझा अभियान हो। एक्ज्याक्टली दलित भइराख्नको लागि होइन। हामी दलित किन दलित भयो? हामी कसरी उत्थान हुने होइन? अरू हामीले कसरी दलित बनाइए? कति वर्षसम्म तपाईँहरूले आयातित दलित शब्दलाई चाहिँ बोकेर त्यो ट्याग लगाएर के बुझ्नु भयो नि? यहाँ छातीमा टाँसेर हेर्नु है, म चाहिँ राजेश विद्रोही दलित हुँ भनेर कहिलेसम्म हिँड्ने तपाईँहरू? यो के दलितहरूले लगाएको ट्याग हो? कसले लगायो? बाहुनहरू जो मुठीभरका बाहुन सम्रान्तहरू थिए नि, जो समाजलाई दलित बनाए, जनजाति बनाए, आदिवासी बनाए, होइन कानुन बनाए, शोषण गरे, दमन गरे, उसले बनाएको हो, दलितले होइन। त्यो खराबी होइन। तपाईँहरू नेपालमा कति सङ्ख्यात्मक हिसाबले तपाईँहरू कति पर्सेन्ट, कति लाख, कति करोड सङ्ख्यामा हुनुहुन्छ? हामी एउटा कुरा बुझ्नु, हामी 60 लाख हाराहारी। ओके, यहाँ नेपालमा 60 लाख दलितहरू सुन्नु किन तपाईँहरू 10तिर फर्किनु भएको छ? तपाईँ किन जसपामा खगेन्द्र सुनार किन तपाईँको चाहिँ हाम्रो काङ्ग्रेसमा तपाईँको किन तपाईँ आहुतिको किन छुट्टै पार्टी हुनुपर्ने? जोगेन्द्र विश्वकर्माको किन छुट्टै पार्टी हुनुपर्ने? तपाईँको चाहिँ डाक्टर मित्र परिवार किन अर्को पार्टी हुनुपर्ने? सरू सुनारको किन अर्को? तपाईहरु 60 लाख एउटा तपाईको चाहिँ एउटा टोकरीमा किन नहटाउने? हाम्रो काङ्ग्रेसमा बलिदान भएको छैन, हाम्रो एमालेमा बलिदान छैन, दलितको के भन्छ माओवादीमा बलिदान छैन। हामी त्यहाँ रहनु हुँदैन, उनीहरू मात्रै रहनुपर्छ। अब त हामी त्यहाँ कब्जा गर्ने हो। 2007 सालदेखि अहिलेसम्म 70 वर्षको पिरियडमा एउटा समाजलाई जातीय छुवाछुतबाट मुक्त गर्न नसकेको पार्टीहरूमा अब हाम्रो सामूहिक बलिदान छ, त्यहाँ समानुपातिक योगदान छ। अब ती पार्टीभित्रका अब हामीले गल हतियार निकाल्नेवाला छौँ। अब उनीहरूले हामी चान्स दियो, गर्न सकेन, अब हामी गर्नेवाला छौँ। जो उत्पीडन र पीडामा छ उनले जबसम्म त्यो ठाउँमा पुग्दैन तबसम्म नहुने रहेछ भने हामी थाहा पायो। त्यो हुँदाखेरि यो काङ्ग्रेस एमाले जसपा नभन्नुहोस्, हाम्रो हरेक पार्टीमा समानुपातिक योगदान र बलिदान छ, त्यसको उपज हो। त्यसो भएपछि 60 लाख दलितहरू एउटा आइडियोलोजीमा चाहिँ बाँधिन सक्दैनन्। एकदम किन बाँधिन सक्दैन? हामी तपाईँ लड्नुहोस् न, दलितको पार्टी किन खुल्न सक्दैन त विद्रोही चाहिँ? पार्टी कति छ? किन 60 लाख भोट एउटा पार्टीमा गयो भने तपाईँहरू कतिजना? दलितको पार्टी होइन, एमाले दलितको पार्टी होइन, माओवादी दलितको पार्टी होइन। त्यसो होइन भनेदेखि किन उनीहरूले बलिदान लिए, किन बलिदान गरे? त्यो कुरा छोड्नु, दलितकै पार्टी हो। इतिहास हेर्नु, दिलबहादुर रम्तेर माओवादीको इतिहास हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, काङ्ग्रेस अगाडि थियो, के अरे दलित अगाडि थियो हरेक पार्टीभित्र।
चर्चा मात्रै गर्ने अनि अधिकार दिने बेलामा चाहिँ लुटेर खाने त्यो हुँदैन। त्यो हुँदाखेरि पहिलाको कुरा छोड्नुहोस्। अब समाजको जुन लोकतान्त्रिक राजेशजी तपाईँले दुईवटा शब्द चाहिँ एकदमै यो अहिले जातीय विखण्डनकारीहरूले फ्रिक्वेन्टली रिपिट गर्ने शब्द प्रयोग गर्नुभएको छ। नम्बर 1 लुटेर खाने भन्ने शब्द तपाईँले प्रयोग गर्नुभएको छ। म तपाईँको व्यक्तिगत आस्थामा कुरा गर्छु। तपाईँको हिन्दू हो, मुस्लिम हो, क्रिस्चियन हो? होइन, यस्तो छ या बौद्धिस्ट हो? मैले जन्मेको हिन्दू समाजमा हो। कुरा क्लियर। सुन्नुहोस् न, म जबसम्म अज्ञान थिएँ, सुन्नुहोस् न, म जबसम्म अज्ञान थिएँ तबसम्म म हिन्दू थिएँ। अब म ज्ञान मैले प्राप्त गरिसकेँ। म हिन्दू पनि छु, मुस्लिम पनि छु, बुद्धिस्ट पनि छु, म कुनै पनि होइन। म सिङ्गो मानव समाजको। तपाईँ सबै हो र केही पनि होइन? केही पनि होइन। सबै हो तर केही पनि होइन। एकदम रियल। एक्ज्याक्टली। अहिले यस्तै कुराहरू चाहिँ MNO भन्ने संस्थाले पनि बाहुनहरूले चाहिँ लुटी खाए भनेर चाहिँ भन्ने यो शब्द फ्रिक्वेन्टली सुन्नुहोस् रिपिट भइराखेको छ। र एक प्रकारले अब केही दलित रिप्रेजेन्टेटिभले केही दलित अग्रजहरूको चाहिँ भनौँ न एउटा चाहिँ नेतृत्व तहमा रहनुभएका सामाजिक रूपले है, मैले राजनीतिक रूपले चाहिँ लिडरसिप भनेन, सामाजिक रूपले नेतृत्व लिइरहनुभएका दलित समुदायका अग्रजहरूको चाहिँ कुरा सुन्दाखेरि पनि लुटी खाने इत्यादि कुरा गर्दाखेरि यो जातीय विखण्डनवादीहरूसँग तपाईँहरूको साँठगाँठ अलि बाक्लै हुने हो कि अथवा चाहिँ तपाईँहरूसँग अब गैर दलित समुदाय डराउन पर्ने हो कि एउटा दलित चाहिँ सडकमा हिँड्दै गर्दाखेरि चाहिँ अब डराउन पर्ने वातावरण सिर्जना हुने हो कि अथवा चाहिँ कति बेला कहाँनिर जातीय द्वन्द्वको आगो सलाइकन तपाईँहरू सलाई मसाल बोकेर हिँड्नु भएको छ, कहाँनिर चाहिँ तपाईँको सल्काइदिनु हुने हो र एउटा जातीय लडाइँ नेपालमा सुरु हुने हो कि भन्ने आशंका समाजले गरिरहेछ। प्रश्न पारिदिनुहोस्, यो तपाईँ र मेरो अन्तर्वार्ता नजिर बन्न सक्नेछ। सुन्नुहोस्, यो जुन तपाईँले कुरा गर्नुभयो नि, यो जातीय द्वन्द्व, जातीय आन्दोलन, यो सलाइको काठी, यो कुरा एकदम यो आफ्नो आफ्नो आकलन हो। मुख्य कुरा के बुझ्नुपर्छ भनेदेखि अब ब्राह्मण समुदायलाई डराउनु पर्ने कुनै जरुरी छैन। उसले यो चाहिँ बुझ्न जरुरी छ बरु जसरी दलितभित्र एउटा चेतना जागरण भइरहेको अवस्था छ, सचेत भइरहेको अवस्था छ, उनीहरू त समाजको प्रभुत्व वर्ग हो नि, चेतनशील वर्ग हो नि। बरु उहाँहरूले के गर्नु पर्यो भनेदेखि विगतमा हाम्रा पुर्खाहरूले गलत गरे जो कि कास्ट फिलिङ होइन, जातीय धर्मको नाममा विभिन्न नाममा शासन गरे। अब युग अर्को ठाउँमा आयो भनेपछि पुर्खाहरूले गरेको गल्ती, बाजेले गरेको गल्ती नातिले पे गर्नु पर्यो होइन? पे गर्नुपर्ने भनेको के हो भने पे होइन के, त्यो स्वतः रूपमा चाहिँ अब हामी युग अनुसार बाँच्ने कि नबाँच्ने, सामूहिक जीवन बाँच्ने कि नबाँच्ने, यसको लागि क्षतिपूर्ति सहित के बुझ्नु पर्यो भने यो दलित आन्दोलन होइन, यो दलितको कुराहरू होइन, यो गैर दलितलाई अथवा ब्राह्मण क्षेत्रीका जुन अबको भावी पुस्ताहरू छ उसले उठाइदिनु पर्यो। किनभने इस्यु ब्राह्मण र क्षेत्रीसँग मात्रै हो कि अन्य सबैसँग छ? हामी त जनजातिसँग, दलित जनजातिसँग पनि छुवाउँछ, अछुत मान्छ, दलितभित्रै पनि छ। त्यो ठुलो कुरा सामूहिक कुरा भन्दैछु। तर मुख्य जिस्ट कहाँ ठोकिन पुग्छ भने जसले निर्माण गर्यो होइन, जात व्यवस्था निर्माण गर्यो होइन, त्यहाँ ठोकिन पुग्छ। त्यो हुँदाखेरि यसलाई अन्यथा लिनु हुँदैन। जात व्यवस्थामा मैले भन्न खोजेको के हो भनेदेखि अब कमसेकम यी पुस्ताले होइन दलितका कुराहरू होइन यिनीहरूले उठाइदिएर हाम्रो दादा पुर्खाहरूले कमी कमजोरी गरे। अब हामीले सामूहिक जीवन बाँच्नु पर्यो, यिनीहरूको छुवाछुतको कुरा उठाइदिनु पर्यो। समाजमा रहेका विकृति विसङ्गति कसरी हट्छ त्यसमा चाहिँ साझेदारी भए। एक्ज्याक्टली राजेशजी, एक्ज्याक्टली जस्तो मेरो दायित्व हो यो समाजलाई चाहिँ तपाईँको चाहिँ एउटा सुन्दर पूर्ण रूपले समावेशी हाम्रो नेपाल हो, हाम्रो समाज हो, हामी मिलेर बसेका छौँ भन्ने फिलिङ्सको लागि त के छ भन्दाखेरि यो गराउने दायित्व त दलितको माथि त होइन। मैले त त्यही भन्दैछु। तर तपाईँले आउन चाहने, सुन्नुहोस् न, आउन चाहने त्यो फिलिङ्स राख्ने, त्यो सदा सहायता राख्ने गैर दलित साथीहरूलाई तपाईँले त ढोका बन्द गर्नु भएको छ नि। कुनै गैर दलित साथीले जातीय विभेद हुन्न भनेर आवाज उठायो भने तपाईँहरूले भाग खोजिदियो, अब गैर दलितले चाहिँ दलितको भाग खोजिदिने भयो भनेर उसलाई ब्लक गर्नुहुन्छ। वाइ? किन? केही एक आधजना मान्छे त्यस्तो गर्दैमा चाहिँ सबैलाई आरोप लगाउनु हुँदैन। आज तपाईँ मसँग किन जोडिनु भयो? तपाईँले जुन कुरा भन्नुभयो नि कि यो गैर दलितलाई ठाउँ दिनुपर्छ, हामीले त्यही गरेका छौँ। त्यही भएर हाम्रो राष्ट्रिय दलित मुक्ति जागरण अभियान साझा अभियान हो। हाम्रो दलितको बरु होइन, गैर दलित समुदायले जानु गरिदिनु पर्यो हामी भन्दैछौँ।
हामी चाहिँ अलिक चेतनशील अलिक चाहिँ कसलाई साथ दिन हाम्रो मुद्दामा अब एउटा डाक्टर बाबुराम भट्टराईले बोल्न बित्तिकै यो त कामै भयो भनिदिन्छ, एउटा चाहिँ कुनै गैर दलितले बाहुनले भन्न बित्तिकै यो चाहिँ फलानो भइदियो, यो त बिला भेराइदिन्छ। त अघि बिलाको कुरा गर्नुभयो नि, त्यो हुँदाखेरि के छ तपाईँले नै अघि भन्नुभयो नि कि मैले यसलाई चाहिँ दलित समुदायलाई उत्थानको लागि हामी एउटा यत्रो अभियान गऱ्यो, तर हामीलाई दलित समुदायबाटै अपेलित हुनु पर्यो। ओके विद्रोहीजी, जस्तो तपाईँले ठ्याक्कै भनिदिनुहोस् त तपाईँले दलित समुदायले हेर्नुहोस् है, किनभने समाजमा विचरण गर्ने सवालमा चाहिँ विभिन्न कुराहरू आउँछन्। मैले बढी दलित समुदायसँग अन्तर्क्रिया बढी गर्ने भएको हुनाले मलाई यो प्रश्न राखेस् भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। दलित समुदायले एक्चुअलमा जनताले बुझ्ने गरी, तपाईँ विद्वान हुनुहुन्छ, तपाईँले आइडियोलोजिकल त्यो फिलोसोफिकल ल्याङ्ग्वेज प्रयोग नगर्नुहोस्, बुझ्दैनन्। पत्रकारिता भनेको सिम्पल भाषा हो, जनताले बुझ्ने भाषा हुनुपर्छ, बुझ्नुभयो नि। तपाईँ अहिले मिडियासँग, त्यो पनि जनताको मिडिया युट्युब मार्फत तपाईँ चाहिँ अहिले तपाईँको विचार मैले चाहिँ राख्दैछु। 1 2 3 4 5 6 7 8 9 10 ठ्याक्कै पोइन्ट वाइज गैर दलित समुदायबाट, किनभने कानुन त बनिसकेको छ नि। अब कानुन बनाउनु पर्छ भनेर तपाईँले यो मुड्की उठाउनु पर्दैन क्या, कानुन त बनिसक्यो, तपाईँहरूकै सहभागितामा बनेको छ त्यो कानुन, राइट। गैर दलित समुदायबाट, यो समाजबाट ठ्याक्कै 1 2 3 4 5 6 यो भएकै हुनुपर्छ, यो नहुँदासम्म आन्दोलन हाम्रो रोकिन्न भनेर सजिलो भाषामा हामीलाई भनिदिनुहोस् त। सजिलो भाषामा हामीले के चाहेका छौँ भनेदेखि सबभन्दा पहिले गैर दलित समुदायले पहिलो कुरा के गर्नुपर्छ भनेदेखि कि यो दलितमाथिको जुन जातीय छुवाछुत अनि मन्दिर प्रवेशको कुराहरू, उत्पीडनका कुराहरू छ, यसलाई अन्त गर्नको लागि सबभन्दा मेरो दादा पुर्खाले गलत गरेका थियो, पहिला त्यो फिलिङ गर्नु पर्यो। त्यसको क्षतिपूर्ति जस्तै अब हामीले अहिलेको युगमा हामीले उनीहरूलाई साथ दिनुपर्छ है, होइन। हामी द्वन्द्व भड्काउनु हुँदैन, नभए यिनीहरूले बदला लियो भनेदेखि त झन् हिंसा भड्किन्छ। अहिले त नेपालमा त बदलाको राजनीति छ, हिंसाको राजनीति छ। त्यो हुँदाखेरि सहज तरिकाले उसलाई चाहिँ आत्मसम्मान सहितको बाँच्न दिनको लागि हामीले त्यो फिलिङ्स गराइदिनु पर्यो, पहिलो कुरा। 1 नम्बर। दोस्रो कुरा के गर्नु पर्यो भनेदेखि जति पनि तपाईँको यो जातीय छुवाछुत धर्मको हिसाबले जुन विभेद छ, हिमाल पहाड तराई, यसलाई सहजीकरण ढङ्गले बुझेर हामीले सबभन्दा पहिला के गर्नुपर्छ, हाम्रो धर्म समाजको जुन कल्चर छ, सोसाइटी छ, जुन संस्कृति छ, त्यसलाई मिश्रित गर्नु पर्यो। दोस्रो कुरा मिश्रित गर्नु पर्यो। तेस्रो कुरा मानवीय हिसाबले चाहिँ हामीले के गर्नु पर्यो, जस्तै हामीले अन्तर्जातीय विवाहहरूमा धेरै ठाउँमा हुन बित्तिकै के गर्छ भने मान्छेले यो अरू जातसँग गयो भने तुरन्त हिंसा हुन्छ, त्यहाँ छोटपटर गराइन्छ, धेरै कुराहरू हुन्छ। आमा बाउले गरिदिएको बिहे चाहिँ 15-16 वर्षमा हुँदाखेरि त्यो वैध हुन्छ। तर त्यही अब एउटा युगल जोडीहरू, परिवर्तनकारी जोडीहरू आफ्नो स्वेच्छाले बिहे गर्दाखेरि, होइन, त्यसलाई चाहिँ अब कानुन लगाउने विभिन्न कुराहरू छ। त्यो हुँदाखेरि तेस्रो कुरा के गर्नुपर्छ भने सामाजिक संस्कृतिलाई घुलमेल कसरी गर्ने, एकअर्काको संस्कृति कसरी एक्सेप्ट गर्ने, र अन्तर्जातीय विवाहहरू जुन स्वतः स्फूर्त रूपमा समाजमा जो विकसित भइरहेको छ, यति मात्रै समाजले गरिदियो भने दलित समुदाय एक प्रकारले सामाजिक रूपले सन्तुष्ट हुने ठाउँ छ, होइन? मजाले यही हो कुरा। आत्मसम्मान र स्वाभिमानकै कुरा हो, यो जोडिसक्यो। यति मात्रै, यो ठुलो कुरो त छैन। ठुलो कुरो केही छैन, कानुनले गर्नै सक्दैन, यो हामी समाजले गर्ने हो। कानुन बनाउने भनेको यही समाजका मानिसले त हो नि। ओके, ठिक छ, राइट। अब यही कुरा गैर दलित समुदायले पनि त दलित समुदायबाट केही न केही परिवर्तनको आशा अपेक्षा त पक्कै गरेछ। ओके, गरेछ नि, सुन्नुहोस्, गरेछ कि छैन? गरेछ नि। दलित समुदायले गैर दलित समुदायबाट यो गरिदिए हुन्थ्यो भन्ने अपेक्षा राख्छ। यदि गरेन भनेपछि हामी विद्रोह गर्छौँ सम्म भनेर चाहिँ एउटा विद्रोहको चेत समाजमा चाहिँ फैलाउन खोज्छ। धम्की नभनौँ, विद्रोहको चेतना फैलाउन खोज्छ आफ्नो समुदायमा। है खबरदार, अब हामी सचेत भइसकेका छौँ भन्छ भने दलित समुदायको पनि त गुनासो छ नि। गैर दलित समुदायलाई उहाँहरूले के भन्नुहुन्छ भने अलिकति वैदिक आचरण गर्नु पर्यो, होइन? जस्तो आरोप धेरै मात्रै पनि लगाउनु भएन। आफूले हिन्ताबोध सधैँभरि म दलितै हुँ भन्ने हिन्ताबोध लिएर किन हिँड्ने? अब मानौ बसिरहेछौँ, चिया आयो, त्यो चियालाई झट्टपट्ट गएर छोएर के हुने हो र, होइन? अर्काको घरमा भित्रैसम्म पसेपछि मात्रै म ठुलो हुन्छु भनेर किन सोच्ने? सामाजिक रूपले चाहिँ बहिष्करण नगर्ने ठाउँमा चाहिँ नगर्ने, होइन? सानो सानो कुराहरूमा चाहिँ अब जातीय रङ नदिने, र कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि दलित
हरू पनि अलिकति सुध्रिनु पर्ने क्या, जस्तो खानपान लवाई खवाई बसउठ इत्यादि कुराहरूमा चाहिँ अलिकति गर्नुपर्ने। यति गरे त के भएको छ र हामी मान्न तयार छौँ, मानेकै पनि छ। कसले माने छैन र विभेद कसले गरेको छैन भन्छन् उहाँहरूले, यो गर्न सक्नुहुन्न तपाईँहरूले? यस्तो छ विष्णुजी, अघि पनि तपाईँले पनि भनिसक्नुभयो, मैले पनि भनिरहेको छु कि सामाजिक जो सोसाइटी छ नि घुलमेल कसरी गर्ने, यो सहकार्यको विषय हो। प्रश्न रूपमा भनिदिनुहोस् न, दलित समुदाय सुध्रिन तयार हुने कि नहुने? त्यसो भए त्यही भन्दैछु, सुध्रिने र त्यसको स्तर उकास्ने भनेको 2-3टा कुरामा भर पर्छ। एउटा आर्थिक कुराले भर पर्छ, एउटा सामाजिक कुराले भर पर्छ, एउटा राजनीतिक कुराले भर पर्छ। यो तीनवटै धरातलबाट एङ्गलबाट हेऱ्यो भनेदेखि सबैभन्दा किनारामा दलित समुदाय छ। त्यो हुँदाखेरि इच्छा हुँदाहुँदै पनि कसलाई, अहिले तपाईँले धेरै दलित समुदायले त जात थर ढाँटेर झन् युवा पिँढीले झन् म दलित होइन भने एक्ज्याक्टली मैले कुरा उठाउँदैछु। हेर्नुहोस्, दाङ जिल्लामा पनि 30-31 जना दलित समुदायका युवाहरूले होइन नाम परिवर्तन गर्नु, उहाँले कसैले अधिकारी लेख्नु भएको छ, कसैले चाहिँ महरा लेख्नु भएको छ, कसैले हमाल ठकुरी लेख्नु भएको छ होइन। मतलब यसरी चेन्ज भयो। यो चेन्ज गर्न उहाँहरूको खुसी हो कि अथवा चाहिँ बाध्यात्मक परिस्थिति हो कि अथवा चाहिँ यो गरेर के हुने हो, के लाग्छ तपाईँलाई? अनि यो यस्तो के बुझ्नुपर्छ भनेदेखि मैले अघि नै भने कि जबसम्म सामाजिक चेतको हिसाबले यो कुराहरू फिल्टराइज हुँदैन होइन, सार्वजनिक हुँदैन, तबसम्म जात थर धर्म लुकाएर यो परिवर्तन हुन असम्भव कुरा हो। यो केही मान्छेहरू आफ्नो इच्छाले आफ्नो कुराहरू लुकाउने हिसाबले जुन गरेको छ। तर माग त तपाईँहरूकै थियो नि त, फेरि थर आफू खुसी लेख्न पाउनु पर्छ भन्ने माग त तपाईँहरूको पनि हो नि, फेरि किन कुरा चपाउनु? यस्तो छ, आफू त हाम्रो कुरा मात्रै होइन, यो सार्वजनिक कुरा हो, कानुनमा लेखिएको कुरा हो। कसैले जात र धर्म स्वतन्त्रता कुरा हो त कानुनले दिएको हो। हाम्रो दलित समुदायले गरे होइन नि त, के दलित कानुन र संविधान लेख्ने बेलामा बसेर लेखाएको हो त्यो होइन क्या। मुख्य कुरा के बुझ्नुपर्छ भने विष्णुजी कि हामीले बुझेको कुरा के भन्छ भने बाध्यता हो। विद्रोहीजी म तपाईँलाई कुनै पनि दलित समुदायले, म तपाईँलाई सोध्छु, ओके कानुन कसले बनाउँछ? कानुन कसले बनाउँछ? कानुन त सुन्नुहोस्, कानुन कसले बनाउँछ? संसदले बनाउँछ, राइट? ठिक छ, हो कि होइन? संसदमा होइन तपाईँको चाहिँ नि दोस्रो संविधान सभा र पहिलो संविधान सभामा पूर्ण समानुपातिक समावेशी सिद्धान्त अनुरूप कतिजना दलित समुदायका मान्छेहरू संविधान सभाको सदस्य भएका थिए, हेरेका छ कि छैन तपाईँलाई? यस्तो छ, अब के छ, संसदले बनाएको, सुन्नुहोस्, संसदले कानुन बनाउँदै गर्दाखेरि त दलित व्यक्ति पनि संसद थियो भने त उसको पनि त हात रह्यो नि बनाउनलाई। गुणमा जाउँ हो कि होइन? बाहिरी कुरामा एक्ज्याक्टली गुणमा होइन, हामीले बनाएकै होइन। सुन्नुहोस्, हावादारी तपाईँबाट सुन्नुहोस् न, एटलिस्ट हाम्रो सहभागी सुन्नुहोस्, हामीले किन गर्नु भएन? नोटिफिकेसन किन लेख्न सक्नु भएन? जनतामा किन आउन सक्नु भएन तपाईँले? विश्वेन्द्र पासवानले तपाईँको कुर्सी तोडे जस्तै तपाईँले किन तोड्न सक्नु भएन? सुन्नुहोस् न, आउँछ त यस्तो छ न, जे भए पनि विश्वेन्द्रले त एउटा देखायो त। सुन्नुहोस् न, मैले भन्न खोजेको होइन, मुखमा चौतर्फी दाँतको बिचमा एउटा जिब्रोको काम कति हुन्छ। मैले त जुन तपाईँले समानुपातिक समावेशीको कुरा गर्नुभयो नि, यही कुरा हो कि सबभन्दा पहिला आफ्नो समाज र आफ्नो समुदायको उत्थान गर्न सक्ने शक्तिलाई समानुपातिक समावेशी सिद्धान्तमा समावेश गरिएन दलहरूलाई। सबभन्दा त्रुटि त्यहाँ हो। जसले मेरो पर्सनल कुरा मान्छ, मेरो पार्टीको कुरा मान्छ होइन, त्यतातिर केन्द्रित भयो। जसले गर्दाखेरि अहिलेसम्म थोरै सांसद बन्या हो त, थोरै के भन्छ जनप्रतिनिधि छ त, दलितमा छ त, तर किन हुन सकेन भनेदेखि जो अलिक चाहिँ आफ्नो समाजलाई आफ्नो समुदायलाई अलिक स्तर उकास्न सक्छ ती मान्छेहरूलाई वञ्चित गरे। किनभनेदेखि यसलाई दियो भनेदेखि आफ्नो समाजलाई सचेत गराउँछ, मेरो चाहिँ ठ्याक्कै विपरीत उभिन्छ भन्ने भएको कारणले के भयो, सोझा सपाट मान्छेहरूलाई त्यो बिल्ला लगाइदियो। नभए त संविधानमा अहिले त म त झन् के बोल्ने पक्षमा छु भने संविधान त पुनर्लेखन हुनुपर्छ, संशोधन पनि होइन, संशोधन गरेर झन् खिचडी हुँदै गएको छ देशको कानुन। त्यो हुँदाखेरि यस न त नहुनु पर्यो। ओके, त्यसमै ल संविधान पुनर्लेखन के का लागि हुने त? कुन बुँदा तपाईँको चाहिँ छुटेको छ र त्यसमा चाहिँ राख्ने के? सुन्नुहोस्, तराईलाई के टुकार्नलाई चाहिँ सिके राउतको हातमा चाहिँ होइन हाम्रो मधेसलाई चाहिँ दिनलाई चाहिँ संविधान संशोधन गर्नुपर्ने हो कि अथवा फेरि नाकाबन्दी चाहिँ होइन पाहाडले चाहिँ नाकाबन्दी खेप्नलाई, नेपालले नाकाबन्दी खेप्नलाई, राजेन्द्र महतो चाहिँ त्यहाँ नाकामा गएर बस्नलाई चाहिँ तपाईँको संशोधन गर्नुपर्ने हो होइन? अथवा चाहिँ विखण्डन, तपाईँहरू विखण्डनको पक्षमा लाग्नुहुन्छ, त्यस कारणले गर्दा तपाईँलाई मधेस केन्द्रित दल भनेको कारण चाहिँ यो हुनसक्छ कि विद्रोहीजी भन्ने पनि हो। यो विष्णुजी यस्तो छ, अलिकति बोल्न बित्तिकै त्यसलाई
अर्थलाई अनर्थतिर लग्यो भनेदेखि नि म भन्दैछु तपाईँको के छ भने नि मधेस आन्दोलन अथवा दलको कुरा गर्नुभयो हरेक राजनीतिक दल को जन्म आधार भनेको मधेस हो, चाहे काङ्ग्रेस हो, एमाले होस् अथवा माओवादी होस्। भनेपछि तपाईँको 10 लाख बिहारीलाई ल्याएर नेपाली नागरिकता दिने? मैले अर्कै कुरा भन्दैछु, नागरिकता दिने को हो? मधेसी हो। सिडिओ प्रशासन माग कसको? माग कसको हो? हाम्रो हो। कानुन हामीले बनाएको, सिडिओ हामीले पठाएको, हाम्रो माग हामीलाई नागरिकता दिनलाई त्यहाँको हाम्रो जुन मधेसी छ जो अल्पसङ्ख्यकमा पर्दै गएको छ बाहिरले ल्याएर दिने हो। हामीले आफ्नो लागि भने अहिले तपाईँको बस्तीको बस्ती तपाईँको अहिले नागरिकताविहीन अनागरिक छन् त्यहाँ मधेसमा, त्यसको लागि हो। भूमिहीन सुकुम्बासी छ दलितहरू, त्यसको लागि हो। बिहारीको लागि हो, उसलाई पैसा चाहियो, उसलाई करप्सन गर्न चाहियो, उनीहरूले ल्याएको कि हामीले ल्याएको? त्यहाँको रियल मधेसीले ल्याएको हो, होइन नि त। यही हो कि बुझाइमा डिफरेन्स छ यहाँ। एक्ज्याक्टली तपाईँले किन बुझाउन सक्नु भएन त राजेश? अब एकजना मान्छेले बुझाएर हुन्छ? हजारौँ यस्तो छैन। मैले अघि भने सुन्नु न, एउटा दलित समुदायमा सुकुम्बासी समस्या छ, नागरिकताविहीनताको समस्या छ, भूमिहीनताको समस्या छ, आफ्नो घर चाहिँ ऐलानीमा छ, कतिखेर डोजर लिएर फ्यालिदिनु थाहा छैन, धेरै कुराहरूको समस्या छ। आफै समस्यामा जक्रिए गरेको त्यो दलित समुदाय हो। त्यो हुँदाखेरि आफ्नो समुदायलाई बुझाउने, आफ्नो दुनियाँले बुझाउने त किन माओवादी एमाले काङ्ग्रेस र यी अभियानमा यो आन्दोलनमा योगदान दिनु पर्थ्यो, यो सामूहिकीकरणमा जानु पर्थ्यो। त्यसो भए तपाईँहरूको यो आन्दोलनले दलित समुदायका व्यक्तिहरूको चाहिँ आर्थिक सशक्तिकरण पनि गर्छ त? मजाले। हाम्रो के छ भने पहिला हामी एउटा म सामान्य उदाहरण दिन्छु कि पहिला हाम्रो एक हात पनि जग्गा खाली हुँदैन थियो, पेट पालिन्थ्यो, त्यो जग्गाको मूल्य थिएन होइन। एक बित्ता पनि एक हात पनि जग्गा खाली हुँदैन थियो, त्यतिखेर जमिनको मूल्य थिएन होइन। अर्ग्यानिक उत्पादन हुन्थ्यो, अर्ग्यानिक खान्थ्यो। अहिले जुन जग्गा जमिनको मूल्य तपाईँको आँखाले भ्याएसम्म बाजो छ होइन, त्यसको मूल्य आकाशिएको छ। हेर्नुहोस्, यसको मतलब के छ भने अहिले पनि जो समुदायसँग होइन जमिनको खाँचो छ ती समुदायसँग जमिन छैन। जो समुदाय जुन वर्गलाई जमिनको आवश्यकतै छैन ती वर्गसँग जमिन छ अथवा मुठीभर मान्छेको हातमा जमिन छ, ती मान्छेहरू सांसद, मन्त्री, मेयर हुन्छ। अनि सुन्नुहोस्, एक्ज्याक्टली विद्रोहीजी एक्ज्याक्टली पक्नुहोस्। तपाईँको सिद्धान्तले गर्ने भएपछि सुरुङ युद्ध सफल भइकन सुन्नुहोस् नेपाल कब्जा भएर सुन्नुहोस् नेपालमा साम्यवाद लागू भइसक्थ्यो, प्रचण्डको डिक्टेटरसिप सुरु भइसक्थ्यो। त हुँदैन, सिद्धान्तले हुँदैन हो। त्यही हो, मुठीभर मान्छे सांसद छन्, मन्त्री छन्, बुझ्नुभयो नि? तपाईँहरू 60 लाख हुनुहुन्छ उत्पीडित वर्ग। हेर्नुहोस् जिते हस्तिनापुरीको राज, हारे चपरी मुनिको बास। सुन्नुहोस् ठिक छ, सर्वहारासँग गुमाउनको लागि केही छ? केही छैन नि, नथिङ, दे हेभ नथिङ। उस्तै पऱ्यो भने अहिले राम्रो बलियो मान्छेले एक लात हान्यो भने घर भत्किने जस्तो मैले पनि देखेको छु। ठिक छ, अप्ठ्यारोमा छन् दलित समुदाय। इट्स युनिभर्सल ट्रुथ छ, म मान्छु सर। ओके हो, ठिक छ। म भन्छु हाम्रा दाजुभाइहरू अत्यन्तै पीडामा हुनुहुन्छ। मेरो दाजुभाइ हो त्यो दलित समुदायको मान्छे पनि, बुझ्नुभयो नि? मेरो आफ्नो हो, बुझ्नुभयो? म मान्छु। जब त्यस्तो पीडा छ जान्दै एकतामा बल हुन्छ भन्ने पनि त्यो त सानै 4-5 कक्षामा पढाइ हुन्छ क्या। तपाईँ डिग्री पिएचडी गरे पनि 5 कक्षामा के हुन्छ भने एकतामा बल हुन्छ, एउटा पेन्सिल भाँच्न सकिन्छ, 10वटा पेन्सिल भाँच्न सकिन्न भनेर सिकाएको क्या हामीलाई गुरुहरूले। ठिक छ। भने त्यो 60 लाखवटा पेन्सिल छ नि, त्यो 60 लाखवटा पेन्सिल एउटै झुप्पामा बस्ने हो र तपाईँहरूले एउटा मात्रै पार्टी खोलेर अथवा एउटा मात्रै तपाईँहरूको चाहिँ भोट मतदान तपाईँको चाहिँ एउटा मात्रै चाहिँ सिद्धान्तमा जाने हो भने तपाईँले कम्तीमा 60 देखि 70 जना सुन्नुहोस् संसदहरू तपाईँले प्राप्त गर्ने सम्भावना उस्तै पर्ने हो भने नेपालको इतिहासमै संसदमै तपाईँको प्रमुख अथवा दोस्रो ठुलो त सुन्नुहोस् बनेर उस्तै पनि सत्ता बार्गेनिङ गर्न सक्ने अवस्था हो भने तपाईँहरू दलितहरू तपाईँले बोकेको ट्याग दलित, तपाईँ दलित हो, बुझ्नुभयो नि? तपाईँ आफै भन्ने हुनुहुन्छ म दलित हो, मैले भनेको छैन, तपाईँले भन्छ म दलित हो। सुन्नुहोस्, ती दलितहरूको नाममा राजनीति गरेर भजाएर आफू माथि जाने, आफू ठुलो मान्छे बनिसकेपछि संसद मन्त्री बनिसके दलितलाई बिर्सिने, अनि त्यस पछाडि हामी दलित पछाडि पर्यौँ, या गऱ्यौँ वा गऱ्यौँ भन्ने अधिकार तपाईँलाई छ। किन एकताबद्ध गर्न सक्नुहुन्न? किन एक ठाउँमा आउन सक्नुहुन्न? तपाईँ दलितहरू तपाईँले सबै कुरा आफै बोलिसकेपछि हाम्रो औचित्य रहँदैन। सुन्नुहोस् न, मैले के भन्न चाहन्छु भने यो दलितको ट्याग हामीले बोकेको होइन, तपाईँहरूको पुर्खाले बोकाइदिएको। किन लगाउने तपाईँहरू नै छोड्ने हामी? तपाईँहरूको दायित्व छोडाउने आरक्षण कसले दिएको हो? किन दिएको हो? यही ट्यागको
ल त्यो आरक्षणले पुग्नेवाला छैन। जुन आरक्षणको कुरा गर्नुभयो, जुन ट्यागको कुरा गर्नुभयो, म अघि पनि भने कि तपाईँहरूको पुर्खाले लगाइदिएको ट्याग हो। अब तपाईँहरूको बरु दायित्व हो कि यो ट्याग कसरी फाल्ने, हाम्रो दायित्व होइन। पहिलो दायित्व तपाईँहरूको हो, दोस्रो हामी सपोर्ट गर्ने हो। तर यहाँ उल्टो भइरहेको छ। त्यो हुँदाखेरि के बुझ्न जरुरी छ भनेदेखि हामीले परिवर्तन चाहेको हो, हामीले आत्मसम्मान र स्वाभिमान सहितको यो समाजमा बाँच्न चाहेको हो, यो देशमा बाँच्न चाहेको हो। त्यति मात्र होइन, यो समानुपातिक समावेशी होइन, यो कोटा र चोटाको कुरा जुन भइरहेछ यसले पुग्नेवाला छैन। यो त क्षणिक यो विलाप हो, क्षणिक यो लाभ हो। तर हामीले के खोजेका छौँ भनेदेखि क्षतिपूर्ति सहितको होइन 4-5 हजार वर्षको जुन उत्पीडन छ त्यो क्षतिपूर्ति सहितको के हुन्छ भने हामीलाई समावेशी अथवा चाहिँ क्षतिपूर्ति सहितको व्यवस्थामा हाम्रो सहभागिता हुनु पर्छ। त्यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाइदिनु पर्यो होइन होइन तपाईँलाई के गर्नु पर्यो? हामीले यत्रो दिनसम्म प्रधानमन्त्री बनि उनको सुकारी रहँदाखेरि हुने अनि हाम्रो दलित समुदाय हुँदाखेरि नहुने त्यो ठुलो कुरा होइन नि त, सामान्य कुरा हो। समाजले बुझ्यो भनेदेखि झन् त गर्नु पर्यो त। यत्रो राजनीतिक चेत बोकेका राजनीतिक दलले त झन् बनाउनु पर्यो। मैले भन्न खोजेँ त्यता होइन, मैले भन्न खोजेँ के हो भनेदेखि क्षतिपूर्तिसहित अब त पूर्ण समानुपातिक निर्वाचन सुन्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली त्यति मात्र होइन। मैले अघि पनि भन्न खोजेँ के थियो भने नेपालमा 60 लाख दलित छ। सुन्नुहोस्, 2.5-3 करोड पब्लिक छ। 2.5-3 करोड पब्लिकमा 60 लाख दलित चाहन्छन् कुरा होइन। जुन तपाईँ एकताको कुरा गर्नुभयो, त्यो एक ठाउँमा बाँधिने कुरा गर्नुभयो, हामीले राष्ट्रिय दलित मुक्ति जागरण अभियान यसैको एउटा परिणाम हो। यो बुझ्न जरुरी छ तपाईँले। अर्को के बुझ्नु भने यहाँ यो देशमा तपाईँको 31 लाख भोट ल्याउने पहिलो पार्टी हुन्छ भनेदेखि 60 लाख दलित भएको सबैभन्दा किनारामा सबैभन्दा उत्पीडनमा परेका दलित एक ठाउँमा भयो भनेदेखि के हुन्छ? 31 लाख होइन 60 लाख यो देशै हाँक्छ, यो देशै चलाउँछ। तपाईँको कुरा यहाँ र बाजियो के अरे मिल्यो। सुन्नुहोस्, त्यो हुँदाखेरि हामीले राष्ट्रिय दलित मुक्ति जागरण अभियानले पहिलो त चेतना स्तर, उसको आर्थिक सामाजिक राजनीतिक जुन चेत छ त्यसले मासिक कसरी उकास्ने, यो एक दिनको कुरा होइन। 4-5 हजार वर्षको जुन उत्पीडन छ यो उत्पीडनलाई होइन पहिला जानकार दिनु पर्यो होइन, दलित गैर दलित सबै समाजले होइन। अर्को राजेश सुन्नुहोस्, जोड्नु होला हामीले। त्यसो भए गैर दलित समुदायले हो, दलित समुदाय कथित दलित समुदाय प्रति हाम्रो पनि जिम्मेवारी छ भनेर तराईमा माफिया आन्दोलन चलाए साथीहरूले, चलेकै हो। जानकार हुनुहुन्छ नि के को माफिया? हाम्रो पुर्खाहरूले चाहिँ दलित समुदायमाथि थिचोमिचो गर्नुभयो, हामीलाई माफ गर्नुहोस् भनेर माफिया आन्दोलन चल्यो तराई। अनि यस्तो छ, एकछिन सुन, पहाडमा माफी आन्दोलन रियलाइज नभएको हो। तपाईँहरूले के कुरा गर्नुभयो भने सुन्नु, के कुरा गर्नुभयो तपाईँले भने गैर दलित समुदायले चाहिँ रियलाइज नै गरेको छैन भन्ने यस्तो कुरा गर्नु। मैले रियलाइजै गर्न सकेको छैन भनेकै छैन। रियलाइज गरेर मात्रै त्यतिले पुग्दैन। अब श्रृङ्खला तपाईँले अभियान चलाउनु भयो, टिक्यो त। तपाईँको साङमा अझै चाहिँ तपाईँको गैर दलित समुदाय भइदियो भने ठिक थियो, अहिलेसम्म आगिराख्नुहुन्थ्यो। त्यो रियलाइजले पुगेन, त्यसलाई श्रृङ्खला भनेर सङ्ख्यात्मक हिसाबले बढाउनु पर्यो भन्न खोज्या हो क्या सर। भनेपछि गैर दलित समुदायहरूले अब आफ्ना हक अधिकारहरू सबैलाई त्यागेर दलित समुदाय सम्पूर्ण हक अधिकार प्रत्याहार। पहिलो दायित्व के बुझ्नुपर्छ भने जबसम्म हामी यो देश र समाजलाई अस्थिरता कायम गर्न सक्दैनौँ तबसम्म यो धन सम्पत्ति यो जीवनले केही यदि भएन भने गरेनन् भने कुनै न कुनै दिन हुन्छ, आउँछ। आज हुँदैन। आज राजेश विद्रोहीजी, तपाईँले दलित यो तपाईँको र मेरो करिब आधा 1 घन्टाको वार्तालापमा मलाई लाग्छ तपाईँमा भएको सम्पूर्ण विद्वता मैले खिच्न सक्दिनँ। मलाई थाहा छ यो हाम्रो श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामी जानुपर्छ, आइडियोलोजिकल्ली पनि जानुपर्छ। हाम्रो अन्तर्वार्ताको एउटा चाहिँ लय अलिक फरक अहिले चाहिँ फरक भयो, किनभने हामीले फरक नै गर्न खोजेका थियौँ। दर्शक वृन्दहरूलाई चाहिँ प्रष्ट रूपमा बनाउन मैले नै खोजेको थिएँ होइन। सिद्धान्त त हामी चाहिँ जान चाहेनौँ। तपाईँले त अध्ययन गर्नुभएको छ नि, अनुसन्धान गर्नुभएको छ, इतिहासको तपाईँले अन्वेषण गर्नुभएको छ, तराईको सामाजिक संरचनाको तपाईँले अध्ययन गर्नुभएको छ, पहाडको अध्ययन गर्नुभएको छ, हिमालको अध्ययन गर्नुभएको छ। हिमाल पहाड तराईका दलितहरूको सेम इस्यु हो वा फरक हो? होइन, इस्यु यस्तो छ, दलितको इस्यु सेम हो तर चेतनाको स्तर फरक छ।
फरक यो कारणले छ कि जब देशमा एकल जातीय र एकल नस्लीय अथवा चाहिँ एकल के भन्छ धार्मिक जुन विगतदेखि जुन चलिआयो नि त्यसले के गर्यो एकरूपता कायम गर्यो उनीहरूमा एकता चाहिँ चेतना छ मधेसमा त्यो भएन क्या मधेसमा के भयो भने मैले मधेसमा पनि संरचनागत विभेद छ मधेसमा त दलित झन् दोहोरो उत्पीडनमा छ मधेसभित्रकै शासकहरूद्वारा शासित छ होइन यो नेपालको अथवा पहाडीको शासकबाट त छँदैछ होइन तर प्रत्यक्ष रूपमा शासित चाहिँ त्यहाँको मधेसी शासकहरूबाट छ दलितहरू मैले अघि पनि भने नि कि भूमिहीनताको समस्या छ नागरिकताविहीनताको समस्या छ त मधेसीको नाममा चाहिँ त्यहाँका सामन्तहरूले सामन्त वर्गले त्यो बजाएर खाइरहेको स्थिति छ राजेशजी सुदूर भविष्य नेपालको सामाजिक संरचना पारिवारिक संरचना सांस्कृतिक संरचना धार्मिक राजनैतिक संरचना परिवर्तन विग्रह इत्यादि सबै कुरालाई यसो सुदूर भविष्यसम्म हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ मेलमिलाप भएर अगाडि बढ्छ यो समाज त्यस्तो देख्नुहुन्छ कि अथवा चाहिँ कुनै न कुनै बेला चाहिँ जातीय द्वन्द्व ब्रेकडाउन हुनेसम्म देख्नु मैले के देखेको छु भने तपाईँको भारतमा 70-80 वर्ष जति त्यहाँको लोकतन्त्र प्राप्तिको आन्दोलन भयो त्यही पनि त्यहाँ समस्या छ हाम्रो सानो देश छ होइन मैले के सुदूर भविष्यमा म नेपालको भविष्यको कस्तो देख्दैछु भनेदेखि जुन चेतना स्तरबाट अगाडि बढ्दैछ म त यो देख्दैछु कि पुराना धर्म संस्कार संस्कृतिमा त्यहाँ चेन्ज देखिनेछु चेन्ज हुन्छ मजाले चेन्ज हुन्छ टाइम लाग्छ र अहिले जुन 5-10 वर्ष जति भयो यहाँ यो देशमा लोकतन्त्र आएको होइन यो बोल्दै आएको यो स्वतन्त्रता प्राप्त गरेको र जुन चेतना स्तरबाट अगाडि बढ्दैछ र भारत जस्तो टाइम लाग्दैन यो छिट्टै अग्रगति लिन्छ र अर्को भनेपछि तपाईँहरूको अल्टिमेट गोल भनेको चाहिँ हिन्दू समाज संस्कृतिलाई ध्वस्त पार्नु होइन हिन्दू समाज संस्कृतिलाई ध्वस्त पार्ने होइन कि त्यो भित्र भएको विकृति विसङ्गतिलाई चेन्ज गर्ने हो अहिलेको वैज्ञानिक सापेक्षता र परिवर्तनशील युगमा चाहिँ हामीले त्यो स्वरूपको बनाउने हो क्या एउटा तपाईँको सबैभन्दा पहिलो धर्म त हिन्दू धर्म मानिया छ नि हिन्दू धर्मको कमी कमजोरी लिएर त इसाई धर्म भयो होइन मुस्लिम के अरे बौद्ध धर्म भयो विभिन्न धर्महरू जन्मिए त तर उनीहरू पनि त फसियो त एउटा धर्मको विरुद्धमा अर्को धर्म त जन्मे तर निकास के दियो त त्यो धर्म चेन्ज र धर्म परिवर्तनले हुने भने त्यो भित्र भएको विकृति विसङ्गतिलाई चेन्ज गर्ने तपाईँहरूले विचार गर्नु भएको छ हरेक कुरालाई तपाईँले चाहिँ जातीय रङ दिँदै गर्दाखेरि जातीय रूपमा चाहिँ इस्युहरू उठान गर्दै गर्दाखेरि तपाईँका बोली वचन कर्मले चाहिँ हिन्दू धर्मलाई नै क्षति पुर्याइरहेछ भन्ने कुरा तपाईँलाई चाहिँ थाहा छ कि हिन्दू धर्मलाई क्षति पुर्याएको छैन यो मान्छेको बुझाइले क्षति पुर्याएको छ हिन्दू धर्मको भित्र जुन विकृति र विसङ्गति छ नि त्यसलाई हामीले चेन्ज गर्न खोज्या हो त्यहाँ बुझाइमै फरक भयो क्या धर्म परिवर्तन के तपाईँलाई लाग्छ जातीय उत्पीडनबाट मुक्ति पाउने एउटा साधन हुनसक्छ मैले अघि पनि भने धर्म परिवर्तन होइन यहाँ त विविध संरचनागत ढङ्गले चाहिँ पहिलामा विभेद छ पहिलामा विकृति र विसङ्गति त एउटा धर्मको कुरा गरेर हुन्छ जात छ धर्म छ समाज छ संस्कृति छ धेरै कुराहरू छ यो विविधतायुक्त एउटा पहिचान जुन छ मुलुकको यसभित्र रहेको त्यसलाई बचाउने हो तर यो भित्र रहेको जुन विकृति विसङ्गति छ त्यसलाई हटाउने हो कि क्लिन गर्ने हो मलाई त्यस्तो लाग्छ विद्रोही अन्तमा केही भन्न चाहनुहुन्छ होइन अन्तमा म यही भन्न चाहन्छु कि अबको युग होइन साँच्चीकै रूपमा हामी युवाहरूको युग हो त्यति मात्र होइन हामी उत्पीडित समुदायको युग हो त्यो चाहे दलितभित्रको होस् अथवा चाहिँ दलितभित्रको जुन पिँधमा किनारामा परिएका छन् उनीहरूकै नाममा उनीहरू पनि शासित हुनुपर्ने स्थिति छ होइन यी सबै समुदायहरू अब हामीले जो समाजमा जो हामीलाई विकास र समृद्धि अथवा हाम्रो चेतनाको ढोकालाई जसरी दास बनाइएको छ यो दास मुक्तिको लागि होइन हामी सबै आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो क्षेत्रबाट यसको विरुद्धमा चाहिँ अथवा चाहिँ यसको विकल्पमा चाहिँ अहिलेको युग अनुसार हाम्रो विगतमा के भयो कोट्याउने होइन अबको युग कहाँ गइरहेको स्थिति छ हातमा हात काँधमा काँध मिलाएर चाहिँ विकृति र विसङ्गतिलाई क्लिन गर्दै जाने र नयाँ सभ्यताहरूलाई नयाँ मूल्य र मान्यताहरूलाई स्थापित गर्दै जाने यो नै अहिलेको आवश्यकता हो अहिलेको युगको आवश्यकता हो र दोस्रो कुरा के छ भनेदेखि अहिले जति पनि हाम्रा युवाहरू भौतारिरहेको छ खाडी मुलुकमा छ हाम्रो देशमा यहाँको शिक्षा प्रणाली पनि स्वास्थ्य प्रणाली पनि कस्तो खालको भइदियो भनेदेखि तपाईँको
टोटल चाहिँ लिने मात्रै भयो क्या, दिने केही भन्ने जनतालाई, त्यस्तो टाइपको भयो। राज्यले पनि अब सुधार गर्नुपर्ने स्थिति आउँछ, टाइम लाग्छ। अहिले पनि 7वटा प्रदेश पूर्ण अधिकारहरू गइसकेका छैन होइन, धेरै अङ्कुशहरू छ, त्यो बिस्तारै हुन्छ। अहिले हुँदै एकैचोटि विवादै छ हेर्नुहुन्छ भने, त्यो हुँदाखेरि के बुझ्न जरुरी छ भनेदेखि यो पूर्ण मान्छेलाई चाहिँ पूर्ण स्वतन्त्र कसरी स्वतन्त्र पैदा गर्ने, मान्छेको जुन जन्म छ, मृत्यु छ र जन्म, विवाह र मृत्यु, यी कुराहरूलाई कसरी स्वतन्त्रता दिने। मृत्यु, जन्मदेखि मृत्युसम्म ट्याक्सै ट्याक्स छ, पहिल्यै पछि तपाईँ करै गर्छ, तर त्यो अनुसारको राज्यले नागरिकलाई सुविधा दिएको छैन, चुस्ने काम मात्रै भएको छ। त्यो हुँदाखेरि राज्यको पुनर्संरचना र संविधानमा भएको जुन कमी कमजोरी छ त्यसलाई पुनर्लेखन होइन, संशोधन होइन, अथवा कुन माध्यमले छ कि पुनर्लेखनै गरेर हुन्छ कि कुन माध्यमले त्यसलाई चेन्ज गर्ने र अहिलेको जुन राज्यको पुनर्संरचनामा जुन ब्युरोक्रेसीहरू छ त्यसलाई चाहिँ कसरी चाहिँ सबैको मान्य बनाउने, त्यो खालको एउटा राज्यको पुनर्संरचना, सङ्घीय व्यवस्था, पुनर्निर्वाचन प्रणाली अथवा चाहिँ कार्यकारी राष्ट्रिय प्रमुख अथवा प्रत्यक्ष निर्वाचित होइन राष्ट्र प्रमुख प्रणाली कसरी बनाउने, यो कुराहरू गऱ्यो भने हाम्रो छोटो मुलुकमा छिटो हामी विकास, त्यो प्रकृतिले हरिभरा एउटा तपाईँको यहाँको ढुङ्गा, यहाँको सखुवाको काठहरू त्यतिकै धमिरालाई खाइरहेको छ। एउटा चिज मात्रै बेचेर भए पनि हामीले 2.5-3 करोड पब्लिकलाई चाहिँ हामीले मजाले घरमा सुताएर बसाएर चाहिँ खुवाउन सकिन्छ, तर इच्छा शक्ति मात्रै नभएर हो। त्यति मात्रै होइन, हामीले सकेनौँ भनेदेखि जस्तै कतार, साउदी, मलेसियामा चाहिँ चाइनिज कम्पनीहरू हुन्छ, इन्डियन, अमेरिकन कम्पनीहरू हुन्छ। हामीले वैदेशिक औद्योगिक नीति बनाएर यस्तो हराभरा ठाउँमा चाहिँ हामीले के गर्छौँ भनेदेखि उद्योग धन्दा, कल कारखाना निर्माण गरेर होइन हामीले विदेश निर्यात गर्न सक्यो भनेदेखि विदेशका मानिसहरू, युवाहरू हाम्रो देशमा आउँछ, तपाईँको के भन्छ भने रोजगार लिन पासपोर्ट लगाएर आउँछ। हामी किन जानु पर्यो? अर्को दोस्रो कुरा के छ भने स्कुलमा चाहिँ अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि पहिला चाहिँ महिलाहरू औठा छाप होइन ल्याप्चे भेटिन्थ्यो गाउँघरमा, अहिले युवाहरू भेट्न थालेछ। जहाँ हामीले टोयलेट गर्थ्यो होइन, जहाँ टोयलेट गर्थ्यो झारमा, त्यहाँ चाहिँ तपाईँको के छ भने युवाहरू गजेरी भङ्गेरी भइसक्यो र त्यहाँ गइसकेको स्थिति छ। टोयलेट छ हरेक घरमा स्थापित भइसकेको छ, उल्टो भइसक्यो कि स्थिति। युवाहरू अशिक्षित हुन थालेछ, वैदेशिक रोजगार हुर्किन थालेछ। त्यति मात्रै होइन, तपाईँको स्कुलमा चाहिँ जहाँ 50-60 जना चाहिँ विद्यार्थी हुन्छ भने 10-20 जना चाहिँ केटाहरू हुन्छ, अब 40-50 जना उल्लेखनीय हिसाबले चाहिँ केटीहरू हुन्छ। अथवा महिलाको के भयो भनेदेखि शिक्षा क्षेत्रमा उल्लेखनीय सहभागिता भयो, पुरुषहरूको चाहिँ घट्दै गएको स्थिति छ क्या। त्यो हुँदाखेरि सारा कुराहरू क्रम भङ्ग गर्न जरुरी छ। राज्यले यी कुराहरूमा चाहिँ एउटा चाहिँ राम्रो ढङ्गले विकास, यो अग्रगतिमा चाहिँ सेटिङमा चाहिँ लैजानको लागि सबभन्दा यसको मुख्य दायित्व भनेको राज्यकै हो। त्यो हुँदाखेरि अबको युगअनुसार हाम्रो जति पनि दलित गैरदलित समुदायहरू छ, हामी सब मिलेर समाजमा रहेका विकृति र विसङ्गतिहरू हटाउनको लागि काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्न आजको आवश्यकता हो, आजको युगको विकल्प हो भन्ने मैले ठानेको छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले यतिन्जेल लेखक तथा राजनैतिक विश्लेषक, राष्ट्रिय दलित मुक्ति जागरण अभियान नेपालका पूर्वी संयोजक राजेश विद्रोहीसँग समग्र नेपालको दलित आन्दोलनका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, राजेश विद्रोहीसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा लेख्न हामी अनुरोध गर्छौँ। क्यामेरामा जीवन ओलीको साथमा म विष्णुदेव कोटागे चाहन्छु। नमस्कार।